प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। प्रसारणका प्रमुख खबरहरू। पाँच वर्ष अघि कालोपत्री भएको टिकापुर खक्रौला सडक मन्त्रीद्वय भट्ट र नेमवाङद्वारा शिलान्यास, हुलाके सडक योजना कार्यालय भन्छ सडक स्तर उन्नति मात्र हुन्छ। रुखकटानी आदेश पाएर समेत क्षेत्रीय लोकमार्गको कैलाली खण्डमा रोकेको काम अघि बढेन, आधिकारिक रूपमा परिपत्र नआउँदा समस्या भएको योजना कार्यालयको भनाइ। सेती प्रादेशिक अस्पतालद्वारा सिटी स्क्यान मेसिन खरिदका लागि झन्डै 6.5 करोडमा ठेक्का, आपूर्तिकर्ताले 5 महिनाभित्र मेसिन हस्तान्तरण गरिसक्नुपर्ने सम्झौता। फुलबारीमा झन्डै 2 करोडको लागतमा निर्माण भइरहेको बाल उद्यानको काम अन्तिम चरणमा, पुष वसन्तभित्रै सम्पन्न गर्ने गरी कामलाई गति दिएको निर्माण कम्पनीको दावी। र कैलालीमा किशोरीमाथि सामूहिक बलात्कार गर्ने 6 जना पूर्वपक्षका लागि कारागार चलान, 2 जनालाई बाल सुधार गृह पठाइयो, बलात्कार आरोपी 1 युवक अझै फरार। का 3 वटा प्रयोगशालामा झन्डै 350 जनाको परीक्षण गर्दा थप 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, टणेन्दुरा अस्पताल र कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 330 जनाको परीक्षण गर्दा थप 90 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 307 जनाको परीक्षण गर्दा 82 जना, टणेन्दुरा प्रयोगशालामा 9 जनाको परीक्षण गर्दा 4 र कमल बजार नगरपालिकाको प्रयोगशालामा 14 जनाको परीक्षण गर्दा 4 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीका 74 सहित थप 82 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। धनगढी उपमहानगरपालिकाका 11 जना, टिकापुर नगरपालिकाका 29, मोहनियाल गाउँपालिकाका 10, जोशीपुर गाउँपालिकाका 7, कैलाली गाउँपालिकाका 5, गोदावरी नगरपालिका र लम्कीचोहा नगरपालिकाका 3-3 जनामा संक्रमण पुष्टि भएको उहाँले बताउनुभयो। यस्तै घोडागुडी नगरपालिका र बर्दगोरिया गाउँपालिकाका 2-2 जना, भजनी नगरपालिका र ठेगाना नखुलेका कैलालीकै 1-1 जनामा पनि कोरोना पुष्टि भएको छ। डडेन्द्राको परशुराम नगरपालिकाका 4 जना, डोटीको जोराइल गाउँपालिकाका 1 जना, त्यस्तै कञ्चनपुरको पुनर्वास नगरपालिका, बेलौरी नगरपालिका र कृष्णपुर नगरपालिकाका 1-1 जनामा पनि कोरोना पुष्टि भएको सूचना अधिकारी श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या 11,492 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 9,303 जनाले कोरोना जितेका छन् भने 50 जनाको मृत्यु भएको छ। कैलाली जिल्लामा स्तरोन्नतिको नाममा 5 वर्ष अघि निर्माण भएको 1 सडक शिलान्यास भएको छ। हुलाके सडक अन्तर्गत लम्की टिकापुर खकरौला सडक खण्डको स्तरोन्नति गर्ने नाममा संघीय सरकारका 2 मन्त्रीले शिलान्यास गरेका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमुवाङले शनिबार 100 सडक शिलान्यास गर्नुभएको हो। तर 100 सडकको स्तरोन्नतिको काम दशैं लगत्तै सुरु गरिएको थियो। हुलाके सडक योजना कार्यालय धनगढीका सूचना अधिकारी पदम बहादुर मडैले यसअघि एउटा मात्र लेन रहेको सो खण्डलाई 2 लेनमा स्तरोन्नति गरिने बताउनुभयो। मडैले सन् 2014मा नै भारतीय कम्पनीबाट सडक कालोपत्री भएको भए पनि अहिले स्तरोन्नति मात्र हुने बताउनु भएको छ। सो कार्यालयका अनुसार 27.5 किलोमिटर सडक खण्डको स्तरोन्नति 30 महिनामा हुने भएको छ। अब 1 अर्ब 14 करोड लागतमा 3 प्याकेजमा स्तरोन्नति हुने जनाइएको छ। कैलाली जिल्लामा यसअघि पनि निर्माणाधीन हुलाके सडक पहिले निर्माण सम्पन्न नहुँदै उद्घाटन भएको छ। यसअघि निर्माण सम्पन्न नहुँदै कैलालीको धनगढी शक्ति खण्डको पूर्व मन्त्री रमेश लेखकले उद्घाटन गर्नुभएको थियो। तर धनगढी शक्ति खण्ड अन्तर्गत बसन्ता वन क्षेत्रमा निर्माण कार्य पहिलेदेखि प्रभावित हुँदै आएको छ, जसप्रति बेवास्ता हुँदै आएको हो। वन मन्त्रालयले रुख कटानीको स्वीकृति नदिँदा 2 किलोमिटर सडक खण्डमा रहेका 101 रुख कटानी गर्न बाँकी रहेको छ।
कञ्चनपुरमा सेफ्टी ट्याङ्कीमा खसेर दुईजनाको मृत्यु भएको छ। जिल्लाको भीमदत्त नगरपालिका वडा नम्बर दुई महुलियामा स्थानीय सरस्वती भट्टको घरमा सेफ्टी ट्याङ्की सफा गर्ने क्रममा खसेर दुईजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले मृत्यु हुनेमा भीमदत्त नगरपालिका 18 बस्ने 40 वर्षीय घुमन जगौरा र बेलौरी घर भई भीमदत्त नगरपालिका 4 बस्ने 35 वर्षीय गणेश राणाको मृत्यु भएको बताउनुभयो। उहाँका अनुसार स्थानीयले खबर गरेपछि पुगेको प्रहरी टोलीले सेफ्टी ट्याङ्कीबाट दुवैजनालाई मृत अवस्थामा निकालेको थियो। उनीहरूको शव परीक्षणका लागि महाकाली अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। कैलालीमा दुई किशोरीमाथि सामूहिक बलात्कार गर्ने 6 पूर्वपक्षका लागि कारागार चलान भएका छन्। गत कार्तिक 8 गते जानकी गाउँपालिका वडा नम्बर 5 13 र 14 वर्षीय किशोरीमाथि सामूहिक बलात्कार गरेको अभियोगमा पक्राउ परेका 6 जिल्ला अदालतको आदेशपछि कारागार चलान भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बलात्कार आरोपमा पक्राउ परेका जानकी गाउँपालिका वडा नम्बर 5 धीरेन्द्र विष्ट, नरेश चौधरी, रमेश शाही, रामबहादुर चौधरी, मनोज चौधरी र महेश चौधरी पूर्वपक्षका लागि कारागार चलान भएको जानकारी दिनुभयो। उहाँका अनुसार सामूहिक बलात्कारको आरोपमा पक्राउ परेका मध्ये कृष्ण नगरकोटी र सत्यम रावललाई भने बाल सुधार गृहमा राखिएको छ। 6 पूर्वपक्षका लागि कारागार र 2 बाल सुधार गृह पठाइएको भए पनि 1 भने अझै फरार रहेका छन्। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक मधुसूदन नेपानेले फरार रहेका चन्द्र शाहीको खोजी कार्य जारी राखिएको बताउनुभयो। वन मन्त्रालयले सुदूरपश्चिमको समृद्धिसँग जोडिएको सेती लोकमार्गको कैलाली खण्डमा पर्ने रुख कटानीको आदेश दिए पनि आधिकारिक रूपमा आइपुगेको छैन। योजना कार्यालय, डिभिजन वन कार्यालय र निर्माण व्यवसायीले लोकमार्गमा पर्ने रुख कटानीका आदेश भए पनि आधिकारिक रूपमा नआउँदा रोकिएको काम अगाडि बढाउन नसकिएको जनाइएको छ। सो परिपत्र पुग्ने बित्तिकै रुख कटानको काम थाल्ने सडक निर्माणलाई समेत गति दिइने दावी गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। दक्षिणमा भारत र उत्तरमा चिनको सिमानासँग जोड्न निर्माण थालिएको सेती लोकमार्गको कैलाली खण्डमा 9686 रुख कटानीका लागि संघीय वन तथा वातावरण मन्त्रालयले गत बुधबार आदेश दिएको थियो। संघीय मन्त्री परिषद बैठकको स्वीकृतिमा दिएको रुख कटानी आदेश सम्बन्धी पत्र आधिकारिक रूपमा अझै योजना कार्यालय, डिभिजन वन र निर्माण कम्पनीसम्म पुगेको छैन, जसले गर्दा वनको अवरोधका कारण रोकिएको कैलाली खण्डको काम जहाँको त्यही रहेको छ। सो सडक निर्माणको जिम्मा पाएको नागार्जुन बानिया जीविका दीपक सिंह एडमिनिस्ट्रेसन लास्ट विक भयो भन्ने छ। 1-2 अगाडि माननीय झपडावलले भन्नुभएको थियो, होइन बोधा त आएको छैन र अब त्यहाँ 2 सालसम्म नै हामी सम्पर्कमा छौँ। त्यसरी उहाँले चिठी दिइसकेपछि त्यसरी रुख कटानको आदेश दिनु पर्यो जिल्ला वन कार्यालय बल्ल सुरु भएको मान्ने। हालसम्म चाहिँ अब यो रुख कटानको कारणले हामीले काम गर्न पाएन। 32-34 महिना भइसक्यो। क्याबिनेट डिसिसन भयो, उसले चाहिँ क्याबिनेट डिसिसन तल पठाउँछ, क्षेत्रीय हुँदै जिल्ला पठाउ, जिल्ला पठाइदिए, जिल्ला वन कार्यालयले हाम्रो रुख कटानको आदेश दिएपछि कैलालीको बौनियादेखि 40 किलोमिटर उत्तर ठुलीगाडसम्मको सडक निर्माणका लागि 42 महिना पहिले सम्झौता भएकोमा 34 महिनादेखि काम अलपत्र छ। 36 महिनामा 40 किलोमिटर सडकको ट्र्याक निर्माणका लागि सम्झौता गरिएको थियो। सम्झौताको समय सकिएको 6 महिना भएको छ, तर सडक निर्माणको काम 30% मात्र भएको छ। रुख कटानीको आदेश नभएको भन्दै सडक निर्माणको काम समेत रोकिएको हो। सेती लोकमार्ग योजनाकारले अछामका प्रमुख ललित खनाल वन क्लियरेन्स नभएर काम हुन पाएको थिएन। अहिले चाहिँ अब मैले अस्ति भर्खरै सम्झौता गरेर आएँ अनि अब हामी सबैले लागेर अब माननीय झपड रावल यसमा एकदम प्रत्यक्ष रूपमा खट्नु भएको। त्यसपछि अब कर्मचारीको सर्कलमा मैले आफूले पनि धेरै पहल गरेँ, नत्र यहाँभन्दा अगाडि पनि हुँदो हो नि त काम त। सकेसम्म चाँडो यो आर्थिक वर्षभित्रमा चाहिँ अलि सिग्निफिकेन्ट रुख कटानको काम र अलिकति रोडको काम पनि सक्ने मध्ये छ। हाम्रो भारत र चिनको सिमानासँग सुदूरपश्चिमलाई जोड्ने उद्देश्य सहित लोकमार्ग निर्माणको काम थालिएको हो, तर रुख कटानीको आदेशका लागि नै 42 महिना खर्च भएपछि सडक निर्माणको काम समेत अलपत्र परेको हो। गत बुधबार सडकमा पर्ने 9686 रुख कटानीका लागि आदेश भएसँगै सडक निर्माणको काम सुरु हुने योजना कार्यालयको दावी छ। बहुप्रतीक्षित लोकमार्गको 0 टिकापुर हो, तर टिकापुरदेखि बौनियासम्मको 19 किलोमिटर सडक निर्माणको ठेक्का भने गरिएको छैन।
बौनियादेखि उत्तर ठुलीगाडसम्ममा 40 किलोमिटर क्षेत्रको सडक निर्माणका लागि 33 करोडमा ठेक्का सम्झौता गरिएको थियो, तर 30% मात्र रकम खर्च भएको छ। अहिलेको लागेको ठेक्का रुखले रोकेको हो, अर्को चाहिँ टिकापुरबाट बौनिया जोड्ने डबल लेनको बाटोको चाहिँ रोडको चाहिँ हामीले मन्त्रालयमा पेश गरिसक्यौँ, अनि त्यो बिचको पुलहरू चाहिँ सिङ्गल लेनका पुलहरूलाई चाहिँ डबल लेनमा स्थानान्तरित गर्ने अनि त्यसपछि नवगाउँमा पुल हाल्ने कुराको चाहिँ फाइल उठाउँदैछ। मेरोमा त बजेट अनुसार गर्ने हो भने हाम्रो चाहिँ 30% जति काम भइसकेको छ, होइन त्यो यताको ठेक्का सुचारू भयो भने त कुनै समस्या छैन, भइरहेछ काम, खासै त्यस्तो छैन, भौतिक र बिचले प्रगति उस्तै उस्तै हो। हामीले झन्डै 360 किलोमिटर टिकापुर बौनिया ठुलीगाड लोडेगाड बेरासिन रानागाउँ तमैल चैनपुर धुली ताक्लाकोट सेती लोकमार्ग निर्माणको विस्तृत योजना प्रतिवेदन डिपिआर तयार पारिएको छ। दिनेश एफएम 93.8 MHz लागि कमल साउद धनगढी। सेती प्रादेशिक अस्पतालले सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का सम्झौता गरेको छ। गत वर्ष विवादित बन्दा कुनै प्रक्रिया अगाडि बढ्न नसकेको सिटी स्क्यान मेसिन खरिदका लागि सेती प्रादेशिक अस्पताल र काठमाडौँ म्याक्स मेडिटेक सिस्टम प्रालिबीच ठेक्का सम्झौता भएको हो। अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले गत कार्तिक 25 गते म्याक्स मेडिटेक प्रालिसँग 549,000 अमेरिकी डलर अर्थात् 6,46,88,670 रुपियाँमा सिटी स्क्यान मेसिन खरिदका लागि ठेक्का भएको जानकारी दिनुभयो। उहाँका अनुसार म्याक्सलाई 5 महिनाभित्र सिटी स्क्यान मेसिन खरिद गरी अस्पताललाई हस्तान्तरण गर्नुपर्ने सम्झौतामा उल्लेख गरिएको छ। सम्झौतामा अनुसार सेती प्रादेशिक अस्पतालका लागि आपूर्तिकर्ताले 128 स्लाइसको सिटी स्क्यान मेसिन खरिद गरी आपूर्ति गर्नेछ। मेसिन सञ्चालन र व्यवस्थापनका लागि आवश्यक पर्ने भौतिक संरचना समेत निर्माण भइरहेको अस्पतालले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारले सेती अस्पताल का लागि सिटी स्क्यान मेसिन खरिद गर्न गत वर्ष 8.5 करोड बजेट विनियोजन गरेको थियो, तर पर्याप्त समय नभएकाले खरिद प्रक्रिया थाल्न नसकिने भन्दै अस्पताल प्रशासनले सामाजिक विकास मन्त्रालयलाई सो बजेट रकमान्तरका लागि पत्र लेखेपछि विवाद सिर्जना भएको थियो। अस्पतालले सो बजेटले अन्य अत्यावश्यक उपकरण खरिद गरी अर्को वर्ष सिटी स्क्यान मेसिनका लागि बजेट व्यवस्थापन गरिदिन आग्रह गरे पनि मन्त्रालयले अस्वीकार गरेको थियो। प्रदेशकै रेफरल सेती प्रादेशिक अस्पतालका लागि सिटी स्क्यान मेसिन अति आवश्यक उपकरण हो। अहिले सेतीमा सिटी स्क्यान मेसिन नहुँदा सर्वसाधारण चर्को मूल्य तिरेर निजी मेडिकलमा सिटी स्क्यान गर्न बाध्य भएका छन्। सेतीमै उक्त सेवा सुचारू भएमा प्रदेशवासीलाई सहज हुने विश्वास गरिएको छ। धनगढी उपमहानगरपालिकाको फुलबारीमा निर्माण भइरहेको बाल उद्यानको काम अन्तिम चरणमा पुगेको छ। 2075 सालमा सङ्घीय सरकारको बजेटमा निर्माण सुरु गरी अहिले धनगढी उपमहानगरपालिकाले नै निर्माण कार्य गरिरहेको फुलबारी स्थित बाल उद्यानको काम अन्तिम चरणमा पुगेको हो। आगामी पौष मसान्तभित्र सम्पन्न गर्ने गरी कामलाई गति दिएको निर्माण कम्पनीले दावी गरेको छ। घर नजिकै बाल उद्यान निर्माण हुन लागेकोमा स्थानीयले खुसी व्यक्त गरेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। 2075 सालमा सङ्घीय सरकारको बजेटमा निर्माण थालिएको धनगढी उपमहानगरपालिका वडा नम्बर 19 फुलबारीमा निर्माणाधीन अवस्थामा रहेको फुलबारी बाल उद्यान अन्तिम चरणमा पुगेको बताइएको हो। तत्कालीन समयमा निर्माण व्यवसायीलाई पेस्की बाबतको 30 लाख रकम सङ्घीय सरकारले दिएकोमा त्यसपछि बजेट प्राप्त नभएपछि उपमहानगरपालिकाले नै अघि बढाएर 13 कट्ठा क्षेत्रमा निर्माण भइरहेको सो बाल उद्यानको काम अन्तिम चरणमा रहेकोले सम्झौता अवधिमै सम्पन्न हुने बताउँदै निर्माण व्यवसायी टेन्डी शेर्पा 2078 18 महिनाभित्र सक्नु पर्ने हो। हाम्रो 2 वर्षे बहुवर्षे योजना मध्येमा अन्तर्गत यो काम हो र यो काम चाहिँ अहिले 18 महिनाभित्र सक्नुपर्ने अनिवार्यता हुन्छ। अब 90% मेरो काम सम्पन्न भइसकेको छ र रङ रोगन हुने कामहरू छ। अब सबै काम मिलाएर मैले चाहिँ यो पुष महिनाभित्रमै काम सम्पन्न गर्छु। धनगढी उपमहानगरपालिका र टिडिआर कन्स्ट्रक्सन बीच 2076 को असारमा 2 वर्षभित्र बाल उद्यानको निर्माण सक्ने गरी सम्झौता भएको थियो। 5 कोठे र 2 कोठे छुट्टा छुट्टै 2 वटा पक्की भवन, 6 वटा शौचालय, 1 पानीको फोहरा, 1 सालको काठबाट बनेको नमुना घर र प्यारापिट समेत निर्माण भइरहेको छ। यसै गरी बिरुवा र फूल रोप्ने ट्र्याक निर्माण गरिने जनाइएको छ। अहिलेकै गतिमा काम भए सम्झौता अवधिभित्रै निर्माण सम्पन्न हुने विश्वास उपमहानगरपालिकाको छ। धनगढी उपमहानगरपालिकाका इन्जिनियर उपेन्द्र भट्ट 2078 सक्नुपर्ने गरी हामीले कार्य देखिएका थियौँ।
सम्झौता अवधि भर नै हामी कार्य चाहिँ सम्पन्न हुन्छ सकिन्छ एकदमै सकिन्छ हाम्रो सम्झौता अवधि भन्दा आज सर्वर चाहिँ अगाडि नै सक्छौँ होला यो सम्झौता अवधिमा चाहिँ यता फुलबारीका स्थानीय पनि आफ्नो टोलमा बाल उद्यान बन्न लागेको देखेर खुसी भएका छन् बाल उद्यान बनेपछि आफ्ना नानी बाबुहरूलाई घर नजिकै रमाउने अवसर मिल्ने विश्वास स्थानीयवासीको छ फुलबारीका स्थानीय शिवानी केपछाकी मगर एकदम खुसी लागिरहेछ होइन अब बच्चाहरूलाई घुमाउन कहिले काहीँ टाइम फुर्सद हुँदाखेरि घुमाउन जान पाइन्छ नि त होइन बच्चाहरूलाई अब सबै पढ्दा पढ्दा पनि झ्याउ हुन्छ नि त बच्चाहरूलाई अन्त घुमाउन जाँदाखेरि बच्चाहरू नै खुसी हुन्छ खेल्छन् रमाउँछन् हजुरले बनाउन लाग्दा एकदम बाल उद्यान निर्माण भई बाल बालिकालाई खेल्न मात्र नभई स्थानीय स्तरमा रोजगारीका अवसर समेत सृजना हुने विश्वास गरिएको छ दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी धनगढी भूमि सुधार तथा मालपोत कार्यालय कैलालीले अबदेखि बार अनुसारको सेवा प्रदान गर्ने भएको छ कार्यालयले शुक्रबार सूचना जारी गर्दै कोभिड 19 को जोखिमलाई ध्यानमा राख्दै जिल्लाका स्थानीय तह अनुसार सेवाग्राहीलाई छुट्टा छुट्टै बार सेवा प्रदान गर्ने जनाएको छ आइतबार र सोमबार धनगढीको महानगरपालिकाका 19 ओडा चुडे र मोहन्याल गाउँपालिकाका सेवाग्राहीलाई मात्र लिखित रजिस्ट्रेसन मुद्दाफाँट धितो रोक्का फुकुवा सम्बन्धी सेवा दिने जानकारी दिने जारी सूचनामा उल्लेख गरिएको छ यस्तै मङ्गलबार र बुधबार गौरीगङ्गा नगरपालिका वडा नम्बर गौरीगङ्गा नगरपालिका गोदावरी नगरपालिका र भजनी नगरपालिकाका सेवाग्राही तथा बिहिबार र शुक्रबार घोडागोडी नगरपालिका बर्दगुडिया र कैलारी गाउँपालिकालाई मात्र सेवा दिइनेछ सम्बन्धित स्थानीय तहका सेवाग्राहीलाई तोकिएका बार बाहेक सेवा प्रदान नगरिने मालपोत कार्यालयले जनाएको छ बैतडीको दशवचन नगरपालिकाका नगर प्रमुख नरेन्द्र सिंह थापालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ शनिबार जिल्ला अस्पताल बैतडीको प्रयोगशालामा गरिएको परीक्षणमा उहाँमा कोरोना संक्रमण देखिएको हो यस्तै जिल्ला अस्पताल र स्वास्थ्य कार्यालयमा कार्यरत 3 स्वास्थ्यकर्मी नेपाली सेनाका 3 नेपाल प्रहरीका 1 2 श्रीलङ्काली पर्यटक र दशवचन नगरपालिकाका 8 कोरोना पुष्टि भएको स्वास्थ्य कार्यालयका कोभिड 19 सम्पर्क व्यक्ति भुवन प्रसाद जोशीले जानकारी दिनुभयो शनिबार एकै दिन 18 कोरोना पुष्टि भएसँगै बैतडीमा संक्रमितको संख्या 551 पुगेको छ कञ्चनपुरमा सीमा क्षेत्रमा ड्युटीमा खटिएका बेला विवाद हुँदा नेपाल प्रहरीका हवलदारमाथि कुटपिट भएको छ बिहिबार सीमा क्षेत्रमा ड्युटीमा खटिएका बेला आपसी विवाद हुँदा बिओपी वैशाखीका सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टर कृष्ण अधिकारीले बेलौरीको फैयाटा प्रहरी फटैया प्रहरी चौकीमा कार्यरत प्रहरी हवलदार लोकेन्द्र खडायतमाथि कुटपिट गरेको प्रहरीले जनाएको छ इलाका प्रहरी कार्यालय बेलौरीका प्रमुख प्रहरी निरीक्षक कमल कुमार खड्काले ड्युटीमा खटिएका बेला प्रहरी हवलदार खडायतमाथि कुटपिट भएको बताउनुभयो आपसी विवादका क्रममा कुटपिट भएको बुझिए पनि घटनाबारे अनुसन्धान जारी रहेको उहाँले बताउनुभयो दुई पक्षबीच के कति कारण विवाद भएको हो भन्ने कुरा खुल्न नसकेको दावी प्रहरीले गरेको छ कुटपिटबाट प्रहरी हवलदार खडायतको मुखमा सामान्य चोट लागेको प्रहरीले जनाएको छ सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश कुमार सिंहले दुवै पक्षबीच जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा छलफल भइरहेको बताउँदै घटनाबारे अनुसन्धान जारी रहेको बताउनुभयो प्रसिद्ध बैतडीको मेलौली भगवती मन्दिरमा लाग्ने मेला यो वर्ष नहुने भएको छ कार्तिक शुक्ल चतुर्दशी र पूर्णिमाका दिन लाग्ने जात्रा यो वर्ष नलाग्ने भएको हो कोरोना भाइरसको जोखिम कायमै रहेकाले मेलौली नगरपालिकाले सूचना जारी गर्दै यही मङ्सिर 14 र 15 गते मेलौली भगवती मन्दिरमा लाग्ने जात्रामा नित्य पूजा मात्रै गर्न दिने निर्णय गरेको छ बलिसहितको भव्य जात्रा लाग्ने मेलामा सुदूरपश्चिमका विभिन्न स्थानका साथै भारतबाट समेत दर्शनार्थी आउने गर्दथे मेलौली भगवती मन्दिर परिसरमा कुनै किसिमका व्यापारिक अक्षम राख्न नदिने मन्दिर परिसर र मन्दिर नजिक रहेका क्षेत्रमा भिडभाड गर्न नदिने निर्णय गरिएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामदत्त भट्टले जानकारी दिनुभयो दार्चुलाको महाकाली नगरपालिका 8 सुरकडामा जीव दुर्घटना हुँदा 1 घाइते भएका छन् शुक्रबार राति मा 240 नम्बरको जीव सुरकडा स्थित सडकबाट झन्डै 30 तल खस्दा जीव चालक महाकाली नगरपालिका 8 ककडाका खिमसिंह सामन्त घाइते भएका हुन् उहाँको उपचार भइरहेको प्रहरीले जनाएको छ जीवमा सामान्य क्षति भएको छ र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा पूर्व मन्त्री वीरबहादुर बलायतले काङ्ग्रेसलाई 2/3 निर्लज्जताले सरकारको भूमिकामा आउन निमन्त्रणा पठाएको बताउनु भएको छ शनिबार
नेपाल प्रेस युनियन टोटीले दिपायलमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। देश अस्थिरतामा जान र देश बर्बाद हुनुभन्दा काङ्ग्रेस मध्यावधिक निर्वाचनका लागि अगाडि बढ्न सक्ने उहाँले बताउनुभयो। नेकपाको जोडाई फुटाई र गराईसँग नेपाली काङ्ग्रेसको कुनै पनि संलग्नता नरहेको बताउँदै उहाँले काङ्ग्रेसलाई नेपाली जनताले प्रतिपक्षमा बस्न जनादेश दिएको बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। पाँच वर्ष अघि कालोपत्री भएको टिकापुर खकरवाला सडक मन्त्री द्वय मटर अनि मङ्गतारा शिलान्यास उल्लाखी सडक योजना कार्यालय भन्छ सडक यसरी उन्नति मात्र हुन्छ। आदेश पाएर समेतले सेती लोकमार्गको कैलाली खण्डमा रोकिएको काम अघि बढेन। आधिकारिक रूपमा परिपत्र नआउँदा समस्या भएको योजना कार्यालयको भनाइ। सिटी प्रादेशिक अस्पतालद्वारा सिटी स्क्यान मेसिन खरिदका लागि झन्डै 6.5 करोडमा ठेक्का। आपूर्तिकर्ताले 5 महिनाभित्र मेसिन हस्तान्तरण गरिसक्नुपर्ने सम्झौता। फुलबारीमा झन्डै 2 करोडको लागतमा निर्माण भइरहेको बालुद्धानको काम अन्तिम चरणमा। पुष मसान्तभित्रै सम्पन्न गर्ने गरी कामलाई गति दिइएको निर्माण कम्पनीको दावी। र कैलालीमा श्रीचुरीमाथि सामूहिक बलात्कार गर्ने 6 जना पूर्व पक्षका लागि कारागार चलान। 2 जनालाई बाल सुधार गृह पठाइयो। बलात्कार आरोपी एक युवक अझै फरार। एस दिनेश खबरका साथमा मेडलाइफ तपाईसँगै जीवनमा अघि बढ्दै। हवस् त हर्षदूर पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश सेकेन्ड 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्केको लम्केफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश सेकेन्ड सुन्दै र दिनेश खबर .com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु जन्म बिदा हुन्छु। नमस्कार, शुभ दिन।